साथीहरू, हिमालयन हाइड्रो पावर लिमिटेडले आजबाट जनरल पब्लिकको लागि आइपिओ इस्यु गरेको छ। आज मिति 2079 असार 15 गते बुधबारदेखि सर्वसाधारणहरूमा 18,30,472 कित्ता खुलाएको छ। यो आइपिओ सम्बन्धी इन्फर्मेसन लिएर उपस्थित भएको छु। तपाईँले यो 10 कित्ता आवेदन दिन सक्नुहुन्छ, योभन्दा बढी दिनु आवश्यक छैन। किनकि तर एउटा कुरा चाहिँ, यो 20 कित्ता आवेदन पनि दिन चाहिँ सक्नुहुन्छ, किनकि यो सर्वसाधारणको लागि चाहिँ अड नम्बरमा छ कि 72 छ, अर्थात् दुईजनाको लागि चाहिँ 11 कित्ता पर्ने चान्सेस पनि छ। त्यही भएर अब भाग्य परीक्षण गर्न चाहनुहुन्छ भने भर्नुहोस् होइन, खासै अब 10 कित्ताभन्दा बढी त पर्ने चान्सेस छैन। कम्पनीको अहिलेको अब फन्डामेन्टल स्ट्याटस के कस्तो छ भन्ने सन्दर्भमा चाहिँ अहिले अब अहिले तत्कालको लागि चाहिँ यो प्रति सेयर नेटवर्थ पनि अब नेगेटिभ नै छ, इपिएस पनि अहिलेसम्म नेगेटिभ नै छ। तर यही आर्थिक वर्षदेखि 78-79 चाहिँ इपिएस पोजिटिभमा जाने भनेर चाहिँ प्रक्षेपण गरिएको छ, एउटा कुरा होइन, यो एउटा कुरा छ। बाँकी रहेको अहिलेसम्मलाई नेटवर्थ चाहिँ अब अलिकति सङ्घर्षशील अवस्थामै छ कम्पनी। हस्, यही जानकारी दिनु थियो। बाँकी अरू यसको इक्रा रेटिङ पनि यो के छ, दायित्व वहन गर्ने क्षमता उच्च जोखिममा रहेको नै भनेर भनिएको छ। हाइड्रोको प्रायः यस्तै रेटिङ नै आउँछ होइन, जबसम्म विद्युत प्रोडक्सन हुँदैन लगभग त्यस्तै हो। भन्नाले अब कम्पनीको फन्डामेन्टल मैले एकदम मध्यम खालको नै जज गरेँ। प्रति सेयर नेटवर्थ भनेको 100 कम भनेको चाहिँ अलिक हामीले चाहिँ अहिले तत्काललाई भनौँ न 67 रुपियाँको कम्पनीलाई 100 रुपियाँ हाल्दैछौँ। आइपिओ भरेर पर्ना साथ हामीलाई चाहिँ अलिकति घाटै हुनेछ भनौँ न, यो हिसाबले भन्नुपर्दा भोलि सेकेन्डरीमा माथि जाला, कमसेकम 300-400 पुग्ला, यही हिसाबले पनि आगामी समय बुल आयो भने 500-600 जाला, त्यो ट्रेन्डले निर्धारण गर्ने कुरा त्यो अलग हो होइन। तर अहिलेको हिसाबले भन्नुपर्दा चाहिँ नेटवर्थ 100 कम देखिन्छ, यो हिसाबले अलिकति कम्पनीको फन्डामेन्टल चाहिँ अलिक कमजोर पर्फर्मेन्स नै दिइराख्या जस्तो चाहिँ लाग्यो। अब अरू विवरणहरू हेर्नुहुन्छ भने 22 करोड चाहिँ प्रति मेगावाट लागत छ, अनि त्यसपछि यो यसले चाहिँ यो पेब्याक पिरियड भनेको 9 वर्ष छ, अनि डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि पनि 17 वर्ष छ। भनेपछि लगानीकर्ताहरूको लागि चाहिँ अलिकति उत्साहप्रद पोर्टफोलियो चाहिँ अहिले छैन, जुन मैले भनिहालेँ उत्पादन नउन्जेल स्वाभाविक पनि हो। हामीले अहिले तत्कालको लागि आइपिओबाट अलिकति बढेको बेलामा बेचेर अलिकति जे भए पनि 1,000 लगानी 3-4 हजार भयो भने पनि राम्रो हुने हिसाबले अहिले तत्काललाई लगानी गरौँ। पछि भनेको लङ टर्मलाई होल्ड गर्ने नगर्ने भन्ने कुरा पछि कम्पनीले रिपोर्टहरू निकाल्दै जान्छ। त्यसपछि विद्युत प्रोडक्सन यो वर्ष पोजिटिभ बिपिएस गर्छु भनेको छ होइन, अब आगामी फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार के हुन्छ त्यो निर्धारण गर्दै गर्दै अगाडि बढाउँला। जे जस्तो भए पनि आइपिओ भर्न नछोडौँ, पर्ने चान्सेस सबैको बराबर हो। आइपिओ पार्नलाई के गर्ने भनेर धेरै साथीहरू सोध्नुहुन्छ, त्यस्तो केही टिप्स मसँग पनि छैन होइन। अब हामीले गर्ने भनेको रिजेक्ट नहुने गरी भर्ने हो, त्यो रिजेक्ट नहुने गरी भर्ने भनेको चाहिँ इनफ ब्यालेन्स होस् ब्याङ्कमा, इनफ भनेको चाहिँ न्यूनतम 1,000 प्लस आसपासार सहित 1,100-1,200 लोड गरेर राखिदिनु पऱ्यो, अनि डब्लुकेट डिमाटबाट भर्नु भएन राम्रोसँग भर्नु पऱ्यो, निर्धारित मितिमा भर्नु पऱ्यो, त्यही हो है त। हस्, यो जानकारीमूलक भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु, धन्यवाद।